गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक सङ्ग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र कार्यक्रम सवाल जवाफमा हामी विविध विषयवस्तु मध्येको एउटा विषयवस्तु, एउटा समसामयिक विषयवस्तुमा एकजना अतिथिसँग रहेर सवाल जवाफ गर्ने गर्छौँ। आजको श्रृङ्खलामा पनि यस्तै एउटा विषयवस्तुको उठान गर्नेछौँ। एकजना अतिथिलाई निमन्त्रणा गरेका छौँ र विविध कोणबाट ती अतिथिसँग सो विशेष वस्तुसँग सम्बन्धित रहेर हामी सवाल जवाफ गर्ने गर्छौँ आज। त्यसै क्रममा डाक्टर गोविन्द केसी यसपटक फेरि 19औं पटक अनसनमा बस्नु भएको छ। उहाँ अनसनमा बस्नु भएको पनि लगभग 20-22 दिन 24 दिन भइसकेको छ र हिजोबाट सरकारी वार्ता टोलीसँग वार्ताको प्रयास त भइरहेको छ तर निष्कर्षमा पुगिसकेको भने छैन। आज बिहान वार्ता नबसेको समाचार आएको थियो भने अहिले भने डाक्टर केसी पक्ष र सरकारी पक्ष बीच सहमति बनिसकेको लगभग र अब त्यसले चाहिँ एउटा औपचारिकता प्रदान गरेर आजै अनसन तोड्ने तयारी भइरहेको भनेर समाचार आएको छ। सहमति भएका विषयहरूले कस्तो प्रभाव पर्छ र यतिन्जेलसम्म 19औं पटकसम्म अनसनमा बसिरहँदा यसअघि पनि सरकारले सहमति गर्ने, वार्ता गर्ने, अनसन तोडाउने तर त्यसको कार्यान्वयनमा चाहिँ ध्यान किन नदिएको हो? अनि यतिनका पटक सहमति गर्ने, लिखित रूपमा सम्झौता गर्ने, वार्ता गर्ने, अनसन तोडाउने अनि त्यसलाई कार्यान्वयन नगर्ने सरकारी पक्षको यो एउटा जुन रवैया छ त्यसमाथि कानुनी उपचार खोज्न सकिन्छ कि सकिँदैन? डाक्टर केसीले उठाएका विषयवस्तुहरूले सरकारलाई कसरी असर पर्छ? सरकार किन त्यो विषयवस्तुहरू सम्झौता गरेर पनि कार्यान्वयन गर्न सकिरहेको छैन? हामी त्यो विषयमा कुराकानी गर्छौँ। डाक्टर केसीको पक्षमा देशभर नै समर्थनमा प्रदर्शनहरू, धरनाहरू भइरहेका छन्। वीरगञ्जमा, पर्सामा पनि सचेत नागरिक समूहले, त्यसै गरी विभिन्न पार्टीका भातृ सङ्गठनहरूले र स्वयं चिकित्सकहरूले नै डाक्टर केसीको समर्थनमा आन्दोलन, धरना, अनसन गरिरहेका छन्। पर्साका चिकित्सकहरूले त आकस्मिक बाहेकका सम्पूर्ण सेवा ठप्प पार्ने नै चेतावनी दिएका छन्। यस्तो परिस्थिति किन निर्माण भइरहेको छ? आखिर डाक्टर केसीले उठाएका ती मुद्दाहरू, ती विषयहरू के उनको व्यक्तिगत स्वार्थको लागि हो र? देशको हितमा होइन। अनि देशको हितमा, विद्यार्थीको हितमा, चिकित्सा क्षेत्रको हितमा उनले उठाएका मुद्दाहरू हुन् भने सरकारलाई कार्यान्वयन गर्न, ती मुद्दाहरू सम्बोधन गर्न किन अप्ठ्यारो भइरहेको छ? कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ अधिवक्ता पन्नालाल गुप्ता, हाम्रो अतिथिको रूपमा टेलिफोन सम्पर्कमा। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। वकिल साहब, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। धन्यवाद। यो 19औं पटकसम्म डाक्टर केसी अनसनमा बस्नुपर्ने बाध्यतालाई, यसअघिका अनसन तोडाउन भएका सरकारी प्रयासलाई अनिको अहिलेको बाध्यात्मक स्थितिलाई कसरी यहाँले विश्लेषण गर्नुहुन्छ? हेर्नु, सर्वप्रथम त डाक्टर गोविन्द केसी जुन माग लिएर अनसनमा बसिराख्नु भएको छ, यो उनको चाहिँ अनसनको 19औं पटक हो र यसपालिको 24औं दिनमा पुग्यो उनको अनसन। र यो जसको जुन उद्देश्यको लागि, जुन मागको लागि उहाँ अनसन बसिराख्नु भएको छ, त्यो व्यक्तिगत रूपमा डाक्टर केसी आफ्नो लागि त्यो माग सरकार सामु तिर्स्याउनु भएको होइन। र एउटा कुरो म यहाँलाई स्पष्ट के गर्न चाहन्छु भने यहाँको रेडियो मार्फत कि डाक्टर गोविन्द केसी माथि विभिन्न आरोप पनि लगाइएको कुराहरू म सुन्दैछु कि उहाँ कुनै पार्टी विशेषको एजेन्डालाई लिएर हिँड्नुभयो रे, पार्टी विशेषलाई सहयोग पुग्ने गरी चाहिँ यो सरकारको विरुद्धमा लाग्नुभयो भनेर चाहिँ जुन प्रचारबाजीहरू भइरहेका छ त्यो सरासर गलत, अनर्गल मात्र हो। किनभने
यो डाक्टर गोविन्द केसीले जुन माग उठाइराख्नु भएको छ कि उहाँको माग एउटा के छ भन्दाखेरि 7 प्रदेशमा सरकारी मेडिकल कलेजहरू पर्छ। अब त्यो सरकारी मेडिकल कलेजबाट के गोविन्द केसीलाई फाइदा हुने हो र? के गोविन्द केसीको बालबच्चा त्यहाँ पढ्यो? गोविन्द केसीले त विवाह गर्नुभएको छैन, उहाँको त बालबच्चै थिएन भने यो निश्चय पनि गोविन्द केसीले को लडाई भने त्यो उनको व्यक्तिगत नभइकन चाहिँ त्यो 3 करोड नेपाली जनताको लागि उहाँ आवाज उठाउँदै अब यही मागको सन्दर्भमा नि वकिल साहब 7वटा प्रदेशमा मेडिकल कलेज खोल्ने माग जुन गर्नु भएको छ सरकारले पनि कसरी तत्कालै पुरा गरोस् त? हैन, त्यो कस्तो छ भन्दाखेरि अहिले मेडिकल कलेज प्रदेश नम्बर 2 मा पनि नभएको होइन। म यहाँलाई उदाहरण दिन्छु, हामी प्रदेश नम्बर 2 मा छौँ। प्रदेश नम्बर 2 को पनि म उदाहरण दिन चाहन्छु। जनकपुरमा पनि छ, वीरगञ्जमा पनि छ। अब त्यो मेडिकल कलेजमा कुनै गरिबका छोराहरू जेएनदार छन्, एफोर्ड गर्न सक्छ त्यहाँ पढ्नको लागि 50-60 लाख रुपैयाँ एमबीबीएस गर्नको लागि तिर्न सक्ने क्षमतामा हुन्छ। जति जेएनदार भए पनि त्यो पढ्न पाउँदैन। तर त्यही सरकारी मेडिकल कलेज हो भने ऊ कम्पिटिसन गरेर त्यहाँ जान सक्ने अवस्था स्थिति आउँछ। त्यसकारण गोविन्द केसीले प्रदेश नम्बर 2 मात्र होइन कि 1 देखि 7 नम्बर प्रदेशमा अझ उहाँले त के उठाउनु भयो भने कर्णाली प्रदेशमा, कर्णालीमा पनि मेडिकल कलेज हुनुपर्छ। त्यो विकट ठाउँ कर्णालीमा सरकारी मेडिकल कलेज हो भने त्यहाँका जुन जनताहरू छन्, गरिब जनताहरू छन्, पहाडमा बस्ने, हिमालमा बस्ने जनताहरू छन्, जसलाई चाहिँ खान पुगिराखेका छन्, उनको बालबच्चा पनि यदि जेएनदार छ भने उसले पनि पढ्ने मौका पाउँछ। त्यसकारण गोविन्द केसीको माग कुनै हालतमा पनि यसलाई नजायज भन्न चाहिँ मिल्दैन। सरकारले त उहाँका सबै माग पुरा भइसकेको भनेर दाबी गर्छ। अनि कस्तो छ भन्दाखेरि दाबी गर्नु एउटा कुरा हो भने त्यो वास्तवमा हामीले देखिराखेका छौँ त के उनले जुन उठाएका मागहरू छन् त्यो पुरा सरकारले गरिदिएको छ त? सरकारले के माग पुरा गर्यो त? आउनु पर्यो नि सरकारबाट। चिकित्सा आयोग गठन त गरेकै छ नि सरकारले, होइन? होइन, यो त हेर्नुहोस् है, केदार भक्त डाक्टर केदार भक्त माथेमाको यो माथेमाको समोचकत्वमा पनि कमिटी बनेको थियो। उनले पनि प्रतिवेदन दिनुभएको रहेछ। त्यो प्रतिवेदन पनि पालन हुनुपर्छ भने गोविन्द केसीको माग हो। के सरकारको त्यो दायित्व होइन र? अझ म तपाईँलाई अझ क्लियर के गर्न चाहन्छु भन्दाखेरि नेपालको संविधान कसले बनाएको हो र? अहिलेका सत्ताधारी, अहिलेका प्रतिपक्ष र संसदमा प्रतिनिधित्व गरेका दलहरूले बनाएका होइन र? भने त्यो संविधानमा यो नेपाली नागरिकलाई स्वास्थ्य सुविधाबाट चाहिँ वञ्चित गर्ने छैन, नेपाली नागरिकलाई शिक्षाबाट वञ्चित गर्ने छैन भनेर लेख्या होइन र? संवैधानिक व्यवस्था गरेका होइन र अहिलेका दलहरूले? भने डाक्टर केसीले पनि त्यही उठाएका छन् जुन संविधानमा यी दलहरूले चाहिँ संविधानमा चाहिँ लिपिबद्ध गरेका छन्। भने आफैले गरेको, आफैले बनाएको संविधानमा लेखिएका कुराहरू, लेखिएका फन्डामेन्टल राइटहरू के यो सरकारको दायित्व होइन र त्यो पुरा गरिदिने? यो यसअघि पनि 19 केसीले त्यही माग उठाइराख्नु भएको छ। अहिले 19औं पटक अनसनमा डाक्टर केसी बसिरहनु भएको छ। यसअघि पनि अनसन बस्नुभयो लामो समयसम्म, होइन? र त्यसबेला वार्ता भए, एउटा सम्झौता बन्यो, तर बारम्बार यसरी अनसन बस्ने परिस्थिति चाहिँ कसरी सिर्जना भइरहेको छ? कसरी? होइन, यो कस्तो छ भने म तपाईँलाई अब विगततिर पनि म कोट्याउन चाहन्छु। यो अहिले नेपालमा सत्तामा बस्ने दलहरूको एउटा टेन्डेन्सी के भइदिएको छ भन्दाखेरि कुनै पक्षले यदि आन्दोलन गर्छ भने आन्दोलन जब उचाइमा पुग्छ त्यसबेला के गर्ने भन्दाखेरि आन्दोलन गर्ने पक्षसँग चाहिँ सम्झौता गरिले 22 बुन्दाको नाउँमा होस्, 8 बुन्दाको नाउँमा होस्, दम सम्झौता गर्ने। बाबा सम्झौता गरिसकेपछि सम्झौतामा जुन कुराहरू उल्लेख गरिएको छ त्यो सम्झौता पालन गर्ने दायित्व नेपाल सरकारको होइन र? नेपाल सरकारको त पक्कै हो। भने जुन सहमतिहरू उहाँहरूले गर्नुभयो त्यो सहमति त पुरा गर्नुपर्ने दायित्व त सरकारको हो नि।
त्यो सरकार त्यसबाट के छ भन्दाखेरि तत्कालीन अवस्थामा चाहिँ आन्दोलनलाई तुहाउने उद्देश्यले मैले यसरी भन्छु त्यो आन्दोलनलाई तुहाउने उद्देश्यले आन्दोलनलाई शान्त पार्ने उद्देश्यले सहमति गर्छन् सरकारले सम्झौता गर्छन् अनि पछि के गर्छन् भने त्यो लागू नै गर्दैन। अब यसअघिका अनसन भएको बेलामा सरकारमा भिन्न भिन्न दलको नेतृत्व थियो, भिन्न भिन्न दलका प्रधानमन्त्री थिए, वार्ता टोलीमा त्यसै अनुसारका प्रतिनिधि थिए, त्यति बेला पनि सहमति भए र अहिले अब नेकपाको सरकारको 2/3 बहुमत छ। यदि यो सरकारले चाह्यो भने त डाक्टर गोविन्द केसीका मागहरू वार्ता मार्फत एउटा सम्झौता गरेर तुरुन्तै निर्णय गरेर चाहिँ कार्यान्वयनमा जान सक्ने स्थिति हो नि। तर यो नचाहनुको पछाडि के देख्नुहुन्छ? दलगत स्वार्थ हो कि व्यक्तिगत स्वार्थ हो कि माफियाको चक्करमा परेको हो? होइन, हेर्नुहोस् है, त्यो जहाँसम्म म तपाईँलाई स्पष्ट पार्न चाहन्छु कि जति पनि अहिले मेडिकल कलेजहरू खोलिएको अवस्था छ, खुलेको छ अहिले भनौँ नेपालभरिमा जति मेडिकल कलेज छ त्यसमा लगानी गर्ने व्यक्तिहरू को हुन्छ? लगानी गर्ने व्यक्ति छ यही का हुन्? कुनै दलसँग पनि आबद्ध भएका व्यक्तिहरू छन् धेरै मेडिकल कलेजहरूमा। भने अब सरकारी मेडिकल कलेज यदि खुल्छ भने त्यो सस्तो हुन्छ भने त्यो मलाई लाग्छ कि यो प्राइभेट मेडिकल कलेजतिर त मान्छेहरू कमै जान्छ। त्यस कारण अहिले के भइदिएछ भने अहिले मेडिकल कलेजहरू अहिले व्यापार गर्ने उद्देश्यले, सेवा गर्ने उद्देश्यले होइन कि अहिले व्यापार गर्ने उद्देश्यले जुन कि एकलौटी उहाँहरूको मनोमानी रूपमा चलिराखेको छ त्यो मनोमानी रूपमा नचलोस्। सरकारले नै मेडिकल कलेजहरू खोलोस्, सरकारी मेडिकल कलेजहरू, र त्यसमा हरेक विद्यार्थी चाहिँ पढ्ने अवसर पाउन् भनेर मुख्य रूपमा उनको माग। त्यसकारण यो माग सर्वथा यसलाई चाहिँ जायज भन्न सकिन्छ। र भने सरकार यसमा के छ भन्दाखेरि अहिले सरकार चाहेर पनि सरकार जान अहिले के गरिरहेको छ भने अनदेखा गरिरहेका छ। अहिले गोविन्द केसी 24 दिन अनसनमा बसे, भोलि अहिले पनि उनी जीवन र मृत्युसँग सङ्घर्ष गरिराख्नु भएको अवस्था स्थिति छ। उमेर पाको भइसकेको अवस्था स्थिति छ। उमेर अहिले डक्टरी पेसाबाट चाहिँ उनी रिटायर भएर चाहिँ अहिले रिटायर हुनुभएको अवस्था छ, पाको भइसकेको अवस्था छ। त्यही तपाईँले भन्नु भएन, तपाईँले निर्क्युल निकाल्नु भएन। यो माग जुन छ बारम्बार सम्झौता गरेर पुरा नगर्ने कारण चाहिँ के हो त? दलगत स्वार्थ हो कि व्यक्तिगत स्वार्थ हो कि माफियाको चक्कर हो? मैले तपाईँलाई अघि नै तपाईँलाई मैले भने कि अहिले मेडिकल कलेजहरूमा दलसँग आबद्ध ठुलो बडा नेताहरूको पनि अदृश्य रूपमा लगानी रहेको अवस्था स्थिति छ। भने त्यहाँबाट ठुलो आम्दानीहरू भइराखेको छ। भोलि यिनको मागलाई सम्बोधन गरियो र यिनको माग अनुसार सरकारी मेडिकल कलेज भयो भने सरकारी मेडिकल कलेजहरू नै भयो भने प्राइभेट मेडिकल कलेजमा किन जान्छ? कोही जान्दैन भने त्यहाँ त व्यापार त ठप भयो। एउटा कारण त्यो हो। र एउटा कारण के हो भन्दाखेरि ल फलानु दलले त सम्झौता गरे हामी किन गर्ने? ए बाबा, फलानु दलले गरे होइन, नेपाल सरकारले गरे हो, जनताको प्रतिनिधिले गरे हो। चाहे त्यो काङ्ग्रेस सत्तामा रहेको बेला सम्झौता भएको होस् या कम्युनिस्टहरू सत्तामा रहेको बेलामा सम्झौता भएको होस्, त्यो कम्युनिस्टले सम्झौता र काङ्ग्रेसले सम्झौता गरेको त्यो ठहरिँदैन, त्यो नेपाल सरकारले सम्झौता गरेको ठहरिन्छ। भने त्यो नेपाल सरकार हिजो को थियो आज को छ त्यसमा भेदभाव नगरिकन नेपाल सरकारले गरेको कारणबाट नेपाल सरकारले त्यो सम्झौता पालन गर्नै पर्दछ। यदि गरेन भने मलाई लाग्दछ कि अब नेपाली जनताहरू चुप लागेर बस्न सक्ने अवस्था पनि छैन। वकिल साहब, हामीलाई सुनिरहनु भएका सर्वसाधारण श्रोताहरूलाई बुझ्ने गरी बताउनुहोस् न, तपाईँले त गोविन्द केसीका मागहरू, उहाँका बुदागत जुन मागहरू छन् राम्रोसँग बुझ्नु भएको छ, पढ्नु भएको छ। यदि उहाँको माग पुरा भयो भने हामी सर्वसाधारणलाई कसरी लाभ मिल्छ, के लाभ पाउनेछन्? होइन हेर्नुहोस्, अहिले यसपालिको उनको मागमा अहिले 100 बुन्दे रहेछ, 100 बुन्दे मागहरू रहेछ। जस्तो कि कर्णालीमा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल पूर्वाधार र जनशक्ति पुर्याएर MBBS लगायतका कार्यक्रमहरू सञ्चालन गरियोस्। यो कुनै नजायज त होइन। गेटा मेडिकल कलेज राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शीघ्र पूर्वाधार र जनशक्ति पुर्याएर पटनाबाट सुरु गरियोस्।
प्रदेश नम्बर 2 र गण्डकी पर्सेर डोटी वा डडेलधुरा उदयपुर र इलाममा 5 सरकारी मेडिकल खोल्ने प्रक्रिया अघि बढाइयोस्। यो माग त एकदम जायज छ। त्यस्तै प्रकार छ उनको अब मास्कको प्रयोग गर्ने, सामाजिक दूरीले काम गरेर र बीसीआर परीक्षण व्यापक बनाएर निषेधाज्ञा र लकडाउन अन्त गरियोस् भनेर यो पनि माग उनमा थियो। भने यो पनि त नजायज छ। अहिले सर्वोच्च अदालतको पनि अहिले आदेश आयो एउटा कि पीसीआर परीक्षण चाहिँ व्यापक बनाउनु पर्छ र निःशुल्क बनाउनु पर्छ। भने यो माग के खराब हो र? त्यस्तै प्रकार उनको रहेछ कि 75 साउन 10 गते भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधन गरियोस्। यो पनि कुनै नजायज छैन। त्यस्तै प्रकार छ यो पदाधिकारीहरू नियुक्ति गर्ने जुन चाहिँ छ त्यो निष्पक्ष पारदर्शी ढङ्गले पदाधिकारीहरू चाहिँ नियुक्त गरियोस् भन्ने लगायतका उनको मागहरू छ। जस्तो कि औषधि खरिद छ, यहाँ वाइड बडी काण्डहरू छ, सेक्युरिटी प्रेस खरिद काण्ड छ, भने धेरै काण्डहरू छ नेपालमा जम्मैको चाहिँ छानबिन हुनुपर्छ भनेर चाहिँ उनको माग। भने उनको मागमा त कुनै उनको माग चाहिँ नजायज छ भनेर कुनै हालतमा चाहिँ भन्न सकिने अवस्था। अब डाक्टर केसीले यस्ता मागहरू बारम्बार उठाउनु भयो, अनसन बस्नुभयो, अनि सरकारसँग सम्झौता पनि भयो। अब जुन परिस्थितिमा भयो अथवा जसरी भयो त्यो छुट्टै पाठ हो। अनि यसरी बारम्बार अनसन गरिरहँदा, बारम्बार सम्झौता भइरहँदा पनि मागहरू सम्बोधन नहुँदाखेरि उठाएका मागहरू कमजोर हुँदै गएका छैनन्? होइन, कस्तो छ भन्दाखेरि हेर्नुहोस्, त्यो गोविन्द केसीले उठाएका माग सम्पूर्ण नेपाली जनताको लागि हो। भने अब सम्पूर्ण नेपाली जनता, म अहिले हेर्दैछु, अहिले वीरगञ्जमा पनि प्रदर्शन भइरहेको छ, जनकपुरमा पनि, काठमाडौँमा पनि, देशको कुना कब्जामा अस्ति पर्सा जिल्लाको पोखरियामा पनि प्रदर्शन भयो। गाउँ गाउँमा अब प्रदर्शन हुन आँटेको अवस्था स्थिति छ। त त्यसकारण यसपालि पनि सम्झौता गरिएन, उनको जीवन रक्षा गरिएन र सम्झौता अथरक्ष पालन गरिएन भने मलाई लाग्दछ गोविन्द केसी एक्लो कहिले रहँदैनन्। गोविन्द केसीको पछाडि अहिले लाखौं करोडौं जनताहरू उनको पछाडि लाग्नेछन् र उनको मागमा चाहिँ सहमति जनाउनेछ, सहमति जनाइ पनि सकेका छन् र उनको माग पुरा गर्नुपर्छ भनेर चाहिँ दबावमूलक कार्यक्रम अहिले जुन भइराखेको छ त्यो कार्यक्रमहरू चाहिँ निरन्तर रूपमा चलिरहन्छ र यो माग अन्तिम यो बाध्य हुनुहुन्छ। अनसनको धेरै लामो समय भइसके पश्चात अनि डाक्टर साहबको स्वास्थ्य अवस्था अलिक गम्भीर भए पश्चात चाहिँ बाध्य भएर सरकारले एउटा वार्ता टोली त गठन गरेको छ। यो पालि पनि के त्यो अनसन तुवाउने उद्देश्यले गरिएको जस्तो लाग्छ कि यसपालि चाहिँ साँच्चीकै सरकारले सुन्ला त डाक्टर केसीका माग? होइन, हेर्नुहोस् है, अहिले 24 दिन भइसक्यो र गोविन्द केसीको समर्थनमा पहाडदेखि मधेस हिमाल हरेक ठाउँमा उनको सपोर्टमा धरना जुलुस र आन्दोलनहरू भएको कारणबाट सरकार चाहिँ बाध्य भयो। मलाई लाग्दछ यसबारी सरकार इमान्दारी साथ सम्झौता गर्नु पर्दछ र मलाई जहाँसम्म लाग्छ कि अहिले आज कोही टुङ्गिने सम्भावनाहरू पनि केही छन्। जिनु आशा हामीले लिएका छौँ कि आज कोही सम्झौता त गर्ला वकिल साहब, तर कार्यान्वयनतर्फ जाँदाखेरि चाहिँ जसरी मागहरू पुरा होलान् कि नहोलान् भन्ने कुरामा केही आधार हामीसँग छ? होइन, त्यो विगतको घटनालाई कोट्याउने हो भने विगतमा सम्झौताहरू गर्यो, कार्यान्वयन चाहिँ केही हदसम्म गरियो, धेरै हदसम्म चाहिँ कार्यान्वयन गरिएन। यसपालि त्यस्तो नहोस् भनेर चाहिँ नेपाली जनता अहिले सजग छन्। अहिले सडकबाट पनि दबाव दिइराखेको अवस्था छ। भोलि हुन सक्ला कि संसदमा पनि दबाव पर्दछ र यहाँसम्म कि मैले जुन थाहा पाइराखेको छु मिडियाहरू मार्फत कि सत्ताधारी पार्टी जुन चाहिँ कम्युनिस्ट पार्टी त्यो भित्रबाट पनि एउटा ग्रुप दबाव दिइराखेको छ सरकारलाई कि ल बाध्य बनाइराखेको छ कि तिमी चाहिँ वार्ता गर, उनको जायज माग
पुरा गर्ने सम्झौता गर र त्यो मान्छे पुरा गर भनेर चाहिँ दबाब दिइराखेको कारणबाट हामी के छ भने अब शङ्का त गर्नै पर्छ। यो त 1900 पटक भइसकेको छ वकिल साहब हैन, भोलिको दिनमा साथ विश्वास पनि हामीले गर्नै पर्छ। 1900 पटक भइसकेको छ, अब भोलिको दिनमा पनि फेरि 20औं पटकको अनसन बस्नुपर्ने परिस्थिति नआउला भन्न सकिँदैन। त्यो स्थिति नआओस् भन्नका लागि चाहिँ अहिले जसरी हामीले अनसन बस्नुभएका डाक्टर साहबको जीवन रक्षा गर्न, उनका माग पूरा गर्नका लागि दबाब दिइरहेका छौँ, सम्झौता भइहाल्यो भने पनि कार्यान्वयन नभइन्जेलसम्मका लागि दबाब दिन चाहिँ हामी अहिले जो उहाँको समर्थनमा आन्दोलन गरिरहेका छौँ, समर्थन प्रदर्शन गरिरहेका छौँ, हामीले चाहिँ के गर्ने? के छ भन्दाखेरि यदि सम्झौता भयो त त्यसलाई इम्प्लिमेन्टेसनतर्फ चाहिँ गएन भने सरकार यो कार्यक्रमलाई, अहिले दबावको कार्यक्रमलाई निरन्तरता दिनुपर्दछ। जबसम्म त्यो कार्यान्वयन हुँदैन तबसम्म दिइराख्नु पर्दछ। तर एउटा कुरा के छ भन्दाखेरि सङ्ग्रौलाजी, आखिर अहिले नेपाल सरकारमा बस्या व्यक्ति पनि जनताकै प्रतिनिधि हुन्। जनताकै प्रतिनिधि भएको कारणबाट जनताको माग पनि त्यही हो कि गोविन्द केसीको माग पुरा गर भने वास्तवमा सरकारमा बस्नेहरू यदि आफूलाई जनताका सच्चा प्रतिनिधि ठान्दछन् भने निश्चय रूपमा मलाई लाग्दछ कि अहिले यदि सम्झौता भयो भने त्यो सम्झौता इमान्दारीका साथ पालन गर्नेछन् भनेर चाहिँ अलिकति शङ्काको साथ विश्वास त हामीले गर्नै पर्दछ। र विश्वासको साथसाथै हामीले जुन अहिले कार्यक्रमहरू गइराखेका छौँ, दबावका कार्यक्रमहरू, त्यो दबावका कार्यक्रमहरूलाई निरन्तरता दिनु पर्दछ भनेर चाहिँ मैले तपाईँको रेडियो मार्फत आह्वान गर्न चाहन्छु। सम्झौता भएर अब जस्तो उहाँले उठाउनु भएका विभिन्न पदाधिकारी नियुक्तिको सम्बन्धी कुराहरू पनि छन्, विभिन्न मापदण्ड बनाउनु पर्ने कुराहरू उठाउनु भएको छ, वरिष्ठताको आधारमा नियुक्ति गरिनुपर्ने कुरा आएको छ। यदि यी कुरा सबै चाहिँ ऐनमा राखियो र ऐनलाई संशोधन गरियो भने तापनि त अहिलेको जो सरकार छ उसले त विभिन्न निर्णयहरू गरेर विभिन्न कुराहरूमा चाहिँ एउटा गलत नजिर बनाइसकेको छ। ऐन बनेर निर्णय भइसके पनि कार्यान्वयन सही तरिकाले गर्ला भन्ने के छ र कसरी हामीले विश्वास गर्न सकिन्छ र? होइन त्यो कस्तो छ भने मैले यो कुरो तपाईँले जुन उठाउनु भयो यो कुरो मैले चाहिँ धेरै मञ्चहरूमा मैले उठाइसकेको छु कि यो नीति भएर हुँदैन के, नियत राम्रो हुनुपर्छ। नीति जस्तो सुकै राम्रो होस्, यदि नियत राम्रो छैन भने त्यसले सकारात्मक परिणाम चाहिँ दिन सक्दैन। र अहिलेसम्म हामीले के देखिराखेका छौँ भन्दाखेरि अब नीति पनि राम्रो छ, सम्झौता पनि गर्यो, संशोधन पनि गर्यो र त्यसलाई चाहिँ इमान्दारीका साथ नियतलाई सफा राखेर त्यसलाई चाहिँ कार्यान्वयनतर्फ चाहिँ इमान्दारीका साथ गइएन भने त्यो सम्झौताले केही काम गर्दैन र अहिलेसम्म त्यही भइराखेको छ। मैले अघि नै तपाईँलाई भने कि हामी शङ्का पनि गर्नुपर्छ र कहीँ न कहीँ गएर त विश्वास त हामी गर्नै पर्दछ। जस्तो कि 62-63 आन्दोलन कहीँ न कहीँ गएर त एउटा टुङ्गो त लाग्यो। 46 सालको आन्दोलन कहीँ न कहीँ गएर एउटा टुङ्गो त लाग्यो। माओवादीले जुन जनविद्रोहहरू गरे त्यो कहीँ न कहीँ गएर चाहिँ एउटा सहमतिमा गएर त टुङ्ग्यो। त्यसकारण कहीँ न कहीँ त्यसलाई टुङ्ग्याउनै पर्दछ र हामी गरिराख्नुपर्छ। हामी एउटा सिभिल सोसाइटीका व्यक्ति भएको कारणबाट हाम्रो लाइबिलिटी पनि के हो भन्दाखेरि हामीले वाच पनि गरिराख्नुपर्छ र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन चाहिँ राम्रो भएन भने, इमान्दारीका साथ भएन भने त्यसलाई कार्यान्वयन गराउनको लागि दबावमूलक कार्यक्रम चाहिँ गर्नुपर्दछ र त्यो कार्यक्रमलाई निरन्तरता पनि दिइराख्नुपर्छ। मलाई लाग्छ कि हामी सचेत नागरिकहरूले त्यो दबावका कार्यक्रमहरूलाई निरन्तरता दिँदै अरूलाई चाहिँ मार्का नपर्ने गरी, जस्तो कि धेरै ठाउँहरूमा मोटरसाइकल जलाइदिने, घर तोडफोड गरिदिने त्यस्तो आन्दोलनको वास्तवमा म चाहिँ त्यस्तो। अब वकिल साहब मलाई तपाईँबाट जान्न मन लागेको कुरो, तपाईँ कानुन व्यवसायी पनि हुनुहुन्छ, यस अघिका सरकारले पनि त डाक्टर केसीसँग त विभिन्न सम्झौता गरेकै हुन्, यही सरकारले पनि गरेको हो। सम्झौता गरेर कार्यान्वयन नगर्ने यो सरकारलाई चाहिँ कुनै कानुनी उपचार मार्फत ठिक ठाउँमा ल्याउन सकिँदैन? हेर्नुहोस् कस्तो छ भन्दाखेरि
कानुनी उपचारका बाटोहरू त धेरै छन्, कानुनी उपचारको बाटोहरू धेरै छन्। जस्तो कि म तपाईँलाई उदाहरण दिउँ, अहिले सर्वोच्च अदालतमा एउटा पिटिसन दायर भएको अवस्था छ। राष्ट्रिय सभाको सदस्य जुन सरकारबाट चाहिँ मनोनित गरियो, मनोनित गर्यो वामदेव गौतमलाई, त्यस उप सुप्रिम कोर्टमा पिटिसनहरू परिराखेको अवस्था स्थिति। भोलि सुप्रिम कोर्टले एउटा डिसिजन देला। अहिले सरकारले पनि सम्झौता गर्दछ र त्यो सम्झौता यदि पुरा गर्दैन भने त्यतातर्फ पनि जान सकिने अवस्था स्थितिहरू छ। र त्यतातर्फ पनि मलाई लाग्दछ साथीहरू जानुहुन्छ, काठमाडौँमा बस्ने साथीहरू हुनुहुन्छ, उहाँ पनि हाम्रो सम्पर्कमा पनि हुनुहुन्छ, हामीसँग पनि राय सल्लाह हुन्छ, साथीहरू जान सक्नु हुन्छ। तर त्यो कस्तो हो भन्दाखेरि अदालत जानुको मतलब तुरुन्त डिसिजन आउने होइन। अदालतका आफ्ना प्रोसिड्युरहरू हुन्छ, त्यसमा चाहिँ अहिले समय लाग्छ। र कतिपय कुरा के हुन्छ भने अदालतको निर्णय भन्दा चाहिँ तपाईँको जनताको निर्णय, जनताको निर्णय चाहिँ त्यो फुलफुल हुन्छ भने यस्ता सम्झौताहरूमा चाहिँ न्यायिक कारवाही भन्दा पनि दबावमूलक कार्यक्रमले चाहिँ बढी महत्त्व राख्ने भएको कारणबाट यसमा चाहिँ हामी कानुनी कारवाही भन्दा पनि यो पब्लिकबाट चाहिँ दबावका कार्यक्रमहरूलाई गरियो भने मलाई लाग्छ त्यो धेरै चाहिँ राम्रो हुन्छ। अब वकिल साहब, एउटा खालि परिकल्पनाको कुरो नि, अहिले जसरी वार्ता एउटा सकारात्मक दिशातर्फ बढिरहेको छ, आशा गरौँ सकारात्मक दिशातर्फै अघि बढेर टुङ्गियो। तर यदि फेरि सरकारले एउटा चरालाई दानो हालेको जस्तै एउटा अधुरो सहमति गर्ने, होइन, केही कुराहरू मात्रै मान्ने र अनसन तुवाउने नियत राख्यो भने त डाक्टर केसीले अब यसपटक त पटक्कै मान्नुहुन्न होला र यो अनसन लम्बिँदै गयो, डाक्टर केसीको अवस्था चाहिँ गम्भीर हुँदै गयो र एउटा दुःखद परिस्थिति निम्तियो भने, मात्र परिकल्पनाको कुरो, यस्तो स्थिति नआओस्, यदि त्यो निम्तियो भने त्यसपछिको स्थिति के हुन्छ, को जिम्मेवार हुन्छ, जिम्मेवारी लिएर मात्रै हुन्छ कि हुँदैन, उहाँले उठाएका मुद्दाहरू कसले अगाडि बढाउँछन्? फेरि कस्तो छ भन्दाखेरि तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। तपाईँको नेल्सन मण्डेलाको नाउँ त सुन्नुभएको छ। नेल्सन मण्डेला चाहिँ आन्दोलनमा हिँडे, एक्लो हिँडे पहिला, उनको पछाडि लाखौँ लाख व्यक्ति भयो। मार्टिन लुथर अमेरिकामा कालो वर्गको आन्दोलनको नेतृत्व गरे, एक्लो हिँडे, उनको पछाडि लाखौँ लाख व्यक्ति भयो। महात्मा गान्धी एक्लो हिँडे, उनको पछाडि लाखौँ करोडौँ व्यक्तिहरू भए। त्यसकारण गोविन्द केसी अहिले चाहिँ एउटा विचार भइसकेको अवस्था स्थिति र त्यो विचार हरेक नेपाली जनताले बोकिसकेको अवस्था स्थिति, त्यो विचार बोकिसकेको अवस्था स्थिति। त्यसकारण अब डाक्टर गोविन्द केसीको जुन माग हो, जुन विचार हो, त्यो विचार बोक्ने धेरै भइसकेको कारणबाट मलाई लाग्दछ कि अब यो देशमा गोविन्द केसी एक्लो छैनन्, त्यस्ता गोविन्द केसीहरू यहाँ लाखौँ जन्मिसकेको अवस्था भएको कारणबाट गोविन्द केसीले जुन उठाएका मागहरू छ त्यो माग पुरा गराउन चाहिँ प्रत्येक जनता तर वकिल साहब, जस्तो कि शासक वर्ग भनौँ अथवा सरकारलाई भनौँ, जे गरे पनि फरक त पर्दो रहेनछ नि, किनभने यस अगाडि पनि गोर्खाको फुजेल हत्याकाण्डमा चाहिँ छोरालाई न्याय दिलाउनका लागि एक दम्पति नन्द अधिकारीले ज्यानै गुमाउनु पर्यो, अनसनमा बस्दा बस्दै ज्यान गयो, तर न्याय अहिलेसम्म पाएको पनि छैन। अनसनमा बस्ने सत्याग्रहीले चाहिँ ज्यान गुमाउँदा समेत सरकारलाई त के फरक पर्दो रहेछ त? होइन, हेर्नुहोस् है, त्यो सरकारले यसलाई हल्का रूपमा लियो भने सरकारलाई भोलि ठुलो नोक्सान बेहोर्नु पर्ने अवस्था स्थिति, किनकि सरकारमा पुर्याउने नेपाली जनता नै। तर मैले अघि भर्खर उल्लेख गरेको उदाहरणमै अनसन बस्दा बस्दै ज्यान गुमाएका नन्द बहादुरको मृत्यु हुँदा पनि तत्कालीन त्यो सरकारलाई के असर पर्यो र के प्रभाव पर्यो र भन्नुहोस् त? कस्तो छ भन्दाखेरि मान्छेले एकचोटि गल्ती गर्छ,
क्षम्य भइदिन्छ, 2 पटक गर्छ क्षम्य भइदिन्छ। निरन्तरता त्यसलाई दियो भने कहिले चाहिँ त्यो क्षम्य हुँदैन। नन्द प्रसाद अधिकारी अनसन बस्दै उनी पनि आफ्नो मृत्युवरण गर्नुभयो। त्यसमा सरकार चुकेकै हो भने त्यस बेला र नेपाली जनता पनि चुकेकै हो। त मलाई लाग्दछ कि हरेक पटक जनता चुक्छन् भन्ने चाहिँ सोच्नु मलाई लाग्छ कि यो गलत हुनेछ र सोच्ने व्यक्तिलाई चाहिँ यसले ठुलो नोक्सानी बनाउँदछ। किनकि मलाई याद छ यो तपाईँको 62-63 को आन्दोलनमा सुरुमा कतिजना व्यक्तिहरू थिए? थोरै थिए। पछि चाहिँ लाखौँ करोडौँ व्यक्तिहरू सडकमा आए। त्यस्तै अहिले पनि अब नन्द प्रसाद अधिकारी चाहिँ अनसन बसे, उनी मृत्युवरण पनि गरे, केही भएन त्यस बेला। अब पनि केही हुने छैन, यिनलाई जसरी पनि गलाउनु छ। यिनी अनसनमा बस्दै यिनी आफै एक दिन यिनको पनि प्राण पखेरु जानेछ भनेर चाहिँ कसैले सोच्छ भने चाहे सरकारमा बस्ने किन नहोस्, यदि सोचेका रहेछन् भने त्यो उनको लागि ठुलो भुल हुनेछ। अब चाहिँ जनता चाहिँ सडकमा आइसकेको अवस्था स्थिति भएको कारणबाट मलाई लाग्छ त्यो सरकारले चाहिँ त्यसलाई नजरअन्दाज गर्नु चाहिँ बुद्धिमत्ता चाहिँ सरकारको चाहिँ ठहरिँदैन। र सरकार वार्ता टोली जुन गठन गरेको छ त्यो मलाई लाग्छ कि गोविन्द केसीको जायज मागलाई सम्बोधन गर्नै पर्दछ। यदि गरिएन भने मलाई लाग्छ कि हिजोका दिनमा नेपाली जनताहरू जुन सडकमा ओर्लेका थिए, फेरि पनि जनता सडकबाट ओर्लेर नै सरकारलाई सबक सिकाउँछन् भनेर चाहिँ म विश्वास गर्छु। हस् वकिल साहब, सवाल जवाफमा यहाँले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो अधिवक्ता पन्नालाल शाह। कार्यक्रम सवाल जवाफमा डाक्टर केसीको अनसन र भइरहेको वार्ता प्रयासको केन्द्रमा रहेर आज हामीले उहाँसँग सवाल जवाफ गऱ्यौँ। आजको श्रृङ्खला सकियो। भोलि अर्को श्रृङ्खलामा नयाँ विषयवस्तु नयाँ अतिथिको साथमा उपस्थित हुनेछु। तबसम्मका लागि अशोक सङ्ग्रौला बिदा हुन्छु। नमस्कार।